सबैलाई जयमसी। आज तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म तपाईँहरूको बिचमा एउटा बुकको बारेमा अनि रिभ्यू गर्नेछु। तपाईँले देखिराख्नु भएको छ यो बुक मसँग छ, द रोड टु फ्रिडम्स, हिलिङ फ्रम योर हर्ट्स, ह्याङ्ड्स अफ एन्ड ह्याबिट्स। यो बुक चाहिँ जोनी बेकरले लेख्नुभएको हो। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यो बुक मेरो हातमा पऱ्यो। अनि यो बुक पढ्दा मलाई एकदमै आशिष भयो मलाई चाहिँ। अनि त्यो कुराहरू म तपाईँको बिचमा अनि भन्न चाहेँ, किनभने यो कुरा मसँग मात्रै सीमित होस् भन्ने म चाहेन है। तपाईँले टाइटलमै देख्नु, सब टाइटलमै देख्नुभएको छ, हिलिङ फ्रम योर हर्ट्स एन्ड हङ्स अफ एन्ड ह्याबिट। हामी मानिस हौँ र हामी स्वभावले पापी छौँ र अनि हामी दिनानुदिन हाम्रो काममा, हाम्रो जीवनमा होइन, अनि कि त हामीले अरू हट गरिरहेका हुन्छौँ, कि त हामी चाहिँ अरूबाट हट भइरहेका हुन्छौँ है होइन। अनि हामीसँग यति ब्याड ह्याबिटहरू हुन्छ, अनि जुन कुरा चाहिँ हामीलाई त्यसबाट हिलिङ हुन नै सकिरहेको हुँदैन कि है। अनि यस्तो हुन्छ नि, ब्याड अनुभव हुन्छ, अनि त्यसबाट हामीले चङ्गाइ पाउन पनि सकिरहेको हुँदैन होइन। अनि त्यस्तो खराब बानीहरूबाट होइन, त्यस्तो ब्याड अनुभवहरूबाट अनि त्यसपछि त्यो हटहरूबाट है कसरी हामी चाहिँ उम्कने त है, कसरी विजय पाउने त होइन, कसरी त्यसमा हामीले चाहिँ सफल पाउने भनेर चाहिँ आज यो बुक लेखेको रहेछ है। यो जोनी बेकर भन्ने देख्नुहुन्छ, उहाँ मान्छे चाहिँ आफैले भन्नुभएको चाहिँ एउटा एकदमै अल्कोहलिक मान्छे हुनुहुँदो रहेछ, एकदमै रक्सी खाने है। अनि इभन उहाँले भन्दै हुनुहुन्छ कि यो बुकमा आफ्नो विवाहमा पनि आफ्नो श्रीमतीसँग लुकाएको रे कि मैले चाहिँ रक्सी खान्छु भनेर होइन। अनि विवाह भइसके तापछि पनि उहाँले धेरै पल्ट चाहिँ होइन आफ्नो श्रीमतीभन्दा पछाडि चाहिँ लुकी रक्सी खानुहुन्थ्यो अरे कि। अनि उहाँ त्यो बानीबाट यति ग्रसित हुनुहुन्थ्यो कि उहाँले त्यसलाई छोड्न खोज्दा पनि छोड्न सक्नु भएको थिएन अरे कि। अनि तर उहाँले एउटा त्यो सेलिब्रेट रिकभरी भन्ने एउटा क्याम्प जोइन गर्नुभएछ, अनि त्यसबाट चाहिँ उहाँले सिक्नुभएछ है। अनि आफ्नो ब्याड ह्याबिटबाट कसरी विजय हुने कुरा सिक्नुभएछ, अनि त्यो कुरा चाहिँ उहाँले यहाँ लेख्नुभएको छ है। यो बुककै तपाईँले हेर्नुभयो भने चाहिँ है, द रोड टु फ्रिडम भन्ने छ है, तपाईँले बुझ्नु सक्नुहुन्छ यो सब बुकबाटै है। रोड टु फ्रिडम्स होइन, एउटा जर्नी टु फ्रिडम्स, एउटा स्वतन्त्रताको बाटो होइन, एउटा विजयको बाटो है भन्ने छ। अनि यसमा हेर्नुभयो भने यस्तो मजाको छ। अनि उहाँले भन्नुहुन्छ होइन, उहाँले आफ्नो जीवनमा भोगेका है त्यो अनुभवहरूबाट होइन, आफ्नो जीवनमा होइन, अनि भोगेका अनुभवहरूबाट, आफ्नो जीवनमा भएका एकदमै पापमय स्वभावहरूबाट अनि कसरी विजय हुने भनेर चाहिँ उहाँले आफ्नो 10वटा जति लेसन दिनुभएको छ। अनि इच लेसन आज क्रुसियल हुन्छ नि त्यो पाठ होइन। अनि म आज तपाईँहरूको बिचमा त्यही भन्न चाहन्छु है। हजुर, म त फेरि पनि के भन्न चाहन्छु कि एउटा पापमय स्वभावबाट कसरी विजय हुने होइन, पापमय बानीहरूबाट कसरी छुटकारा पाउने, कसरी मान्छेलाई हट हुन्छ होइन, त्यो हटबाट है कसरी विजय पाउने, अनि त्यो हुन्छ नि त्यो सफरिङहरूबाट, सतावटहरूबाट, त्यो कुरामा आउँदै गर्दा हामीले कसरी विचार गर्ने त्यस्तो परिस्थितिमा भन्ने कुरा छ। अनि पहिलो कुरा चाहिँ विजय हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि पहिलो कुरा चाहिँ एडमिटिङ यु हेभ अ प्रब्लम डज नट मेक यु विक है। फर्स्ट लेसन्स है, एडमिटिङ यु हेभ अ प्रब्लम डज नट मेक यु विक भन्नुको मतलब चाहिँ तपाईँसँग समस्या छ होइन, तपाईँसँग नराम्रो बानी छ, तपाईँसँग होइन दुःख छ भनेर हुन्छ नि स्वीकार्नु भनेको चाहिँ यसले तपाईँलाई कमजोर बनाउँदैन, यसले तपाईँलाई सानो बनाउँदैन, यसले तपाईँलाई हुन्छ नि त्यो होइन एकदमै त्यो सानो मान्छे बनाउँदैन। तर जब स्वीकार्नुहुन्छ नि यसले चाहिँ तपाईँलाई चाहिँ के गर्छ त, साहस दिन्छ अरे कि है। यसले चाहिँ तपाईँलाई विजय दिन्छ अरे, यसले चाहिँ ती मान्छेहरूसँग जोडिन सहायता गर्छ जसले तपाईँलाई सपोर्ट गर्छ होइन। यसले तपाईँलाई परमेश्वरले तपाईँको जीवनमा काम गर्न पनि अलाउ गर्छ। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँसँग समस्या छ, खराब बानी छ, खराब विचारहरू छ भने चाहिँ स्वीकार्न नछोड्नुहोस् है, नलुकाउनुहोस् होइन, बरु स्वीकार्नुहोस् भन्छु क्या है। किनभने लुकाएका पापले तपाईँको परिवारलाई, तपाईँलाई, तपाईँको समाजलाई पनि के गर्छ त, नष्ट गर्न सक्छ। अनि दोस्रो लेसन छ उहाँले सिक्नुभएको, कभरिङ अफ प्रब्लम्स अलवेज मेक्स द मोस्ट है।
तपाईँसँग समस्या छ भनेर स्वीकार्नु हुँदैन, तर त्यसलाई ढाक्न खोज्नुहुन्छ, त्यसलाई लुकाउन खोज्नुहुन्छ, त्यसलाई चाहिँ होइन अरूबाट हुन्छ नि, अनि आफ्नो अरूबाट लुकाउन खोज्नुहुन्छ भने यसले तपाईँलाई झन् खराब बनाउँछ अरे कि है, यसले तपाईँलाई झन् खत्तम बनाउँछ अरे कि है, यसले झन् तपाईँलाई चाहिँ नष्टै पार्छ अरे कि है। अनि त्यही भएर कहिले पनि त्यसलाई नलुकाउनुहोस्, तपाईँको पापलाई होइन, परमेश्वरको चरणमा आउनुहोस्, त्यसलाई स्वीकार्नुहोस्, त्यसलाई हुन्छ नि, अनि त्यसलाई हुन्छ नि, त्यसलाई देखाइदिनुहोस् क्या होइन। अनि त्यस्तो गर्दाखेरि चाहिँ तपाईँ विजय हुनुहुन्छ। अनि पक्कै पनि हामीसँग उहाँले भन्दै हुनुहुन्छ कि अनि पक्कै पनि हामीसँग समस्या छ भनेर एक दिनमै हाम्रो राम्रो काम एक दिनमै होइन सुधार हुँदैन, यसले समय लाग्छ भन्नुहुन्छ। तेस्रो लेसनमा चाहिँ स्मल एन्ड स्टडी इम्प्रुभमेन्ट लास्ट लङ्गर देन ओभरनाइट चेन्ज है। अनि उहाँले भन्नु खोज्नु भएको चाहिँ कुनै पनि कुराहरू सुधार्नको लागि चाहिँ एक रातमै सुध्रिँदैन कि, अनि यसको लागि टाइम लाग्छ अरे होइन। त्यही भएर बिस्तारै तपाईँले स्टेपहरू चाल्न सक्नुहुन्छ होइन। अनि तर निरन्तरता चाल्नुभयो भने चाहिँ बल्ल त्यसले चाहिँ सुधार ल्याउँछ भन्दैछ। अनि चौथो लेसनमा चाहिँ उहाँले के भन्नुहुन्छ भने पेन ह्याज अ पर्पज है। अनि मलाई अचम्म लागेको छ कुरा सुन्दापछि चाहिँ हामीसँग कुनै पनि घटनाहरू घट्छ होइन, इदर हामी आफ्नै कारणले घट्छ अथवा हाम्रो साथीको कारणले हाम्रो जीवनमा घट्छ होइन। एभ्री पेन ह्याज अ पर्पज रे कि है। तपाईँले कहिले यस्तो सोच्नु भएको थियो होइन, तपाईँसँग पैसा छैन, तपाईँलाई सताड भइरहेको छ होइन, तपाईँ एक्लो फिल गरिराख्नु भएको छ होइन, तपाईँले सोच्नु भएको छ किन यस्तो हुन्छ होइन। तर यो बुकले भन्दैछ कि पेन ह्याज अ पर्पज है। त्यो पर्पज चाहिँ के रहेछ भन्दापछि त्यो पर्पजले चाहिँ इदर परमेश्वरको नजिक लग्छ अरे होइन, के भने परमेश्वरकोदेखि टाढा लाग्छ अरे कि है। दुईवटा पर्पज छ पेनको है, दुःखको, सतावटको, सफरिङको दुईवटा पर्पज छ। एउटा चाहिँ परमेश्वरको नजिक जाने, अर्को चाहिँ परमेश्वरदेखि अलग हुने है। अनि तर म तपाईँलाई साथ दिन चाहन्छु, तपाईँको पेन को तपाईँसँग प्रपोज छ, अनि त्यो प्रपोज चाहिँ परमेश्वरको नजिक जाने प्रपोज होस् है। अनि पेनले चाहिँ हामीलाई कहिले पनि परमेश्वरदेखि अलग नगरेको होस्, तर परमेश्वरलाई होइन आराधना गर्ने बाटो बनेको होस्, अनि परमेश्वरको नजिक जाने बाटो बनाएको होस्। प्रभु मसँग दुःख छ है, मलाई यसबाट विजय हुने होइन, अनि विजय हुन सहायता गर्नुहोस् भन्ने त्यो धारणा निर्माण भएको होस् है। अनि तपाईँसँग दुःख हुँदापछि अर्को लेसन चाहिँ के छ भन्दाखेरि चाहिँ पाँचौँ लेसन चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ हामीसँग दुःख हुँदापछि तपाईँले आफूलाई एक्लो फिल नगर्नुहोस् है। अनि किनभने जिजस इज देयर है, येशू ख्रिस्ट चाहिँ त्यहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो जिजस केयर्स डिपली अबाउट योर पेन है, एन्ड हि केयर्स योर पेन, हि केयर्स यु होइन, हि हुन्छ नि हुन्छ होइन, वान्ट्स टु केयर्स यु के है। तपाईँ र मलाई धेरै वास्ता गर्ने संसारमा भएको कुनै पनि थोकले, कुनै पनि मान्छेले हामीलाई त्यो वास्ता गर्न सक्दैन जुन वास्ता यीशुले हामीले गर्नुहुन्छ है। अनि त्यो कुराहरू देखेँ मैले चाहिँ होइन, यहाँ चाहिँ सिकेँ। अनि अर्को कुरा चाहिँ मैले भने अझै पनि प्रब्लम है, अझै पनि त्यो दुःख, अझै पनि त्यो ब्याड ह्याबिटबाट विजय हुनु भनेको चाहिँ फेसिङ योर पेन एन्ड मिस्टेक इज द ओन्ली वे टु डिल विथ देम के है। तपाईँसँग तपाईँको दुःखलाई, तपाईँको गल्तीलाई फेस गर्नु नै होइन, त्यही मात्र बाटो हो कि त्यो तिनीहरूलाई समाधान गर्नु चाहिँ है। अब कुनै फर इक्जाम्पल लागि तपाईँले कुनै पाप गर्नुभयो होइन, तर तपाईँले त्यसलाई फेस गर्न सक्नुहुन्न, फेस गर्न खोज्नुहुन्न होइन। जबसम्म तपाईँले त्यो फेस गर्न खोज्नुहुन्न तबसम्म त्यसको समाधान हुँदैन होइन। अनि त्यो कुरा चाहिँ हामीले यसमा पाउन सक्छौँ। अनि त्यो कुरा चाहिँ अनि उहाँ जड्या हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै अल्पलिक हुनुहुन्थ्यो, तर पनि उहाँले फेस गर्नुभयो। अनि उहाँले त्यसबाट छुटकारा पाउनुभएको कुरा हामीले देख्न सक्छौँ है। अनि त्यस्तो छ। अनि अर्को कुरा मजाको लाग्दो कुरा चाहिँ के छ भन्दा सर्भिङ अदर्स लिड टु डिपर हिलिङ है। अर्को कुरा चाहिँ के छ भन्दापछि होइन, अरूको सेवा गर्नाले चाहिँ हामीलाई चाहिँ आफ्नो पनि हिलिङ हुँदो रहेछ कि होइन। अनि उदाहरणको लागि चाहिँ तपाईँ जुन परिस्थितिबाट घटिराख्नु भएको छ त्यो परिस्थितिबाट नै तपाईँले अरूको सेवा गर्न सक्नुहुन्छ होइन। अनि अरूको सेवा गर्दा चाहिँ तपाईँलाई नै त्यो सङ्घाइ हुन्छ भन्ने कुरा चाहिँ मैले सिकाउनु भएको छ। अनि लास्टमा चाहिँ के भन्नुहुन्छ, देयर इज नो वान
God does not love or won't forgive or can't change है। यस्तो कुनै व्यक्ति छैन, कुनै पनि कुरा छैन जो चाहिँ परमेश्वरले होइन अनि क्षमा गर्न सक्नुहुन्न अथवा परमेश्वरले चाहिँ हुन्छ नि चेन्ज गर्न सक्नुहुन्न अथवा परमेश्वरले त्यस्तो कुनै पनि व्यक्ति छैन कि जसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्न कि। भन्नु मतलब चाहिँ गड क्यान डु एभ्रिथिङ है। गड क्यान चेन्ज अस, गड क्यान फर्गिभ अस, गड क्यान लभ अस है। नेभर एभर हुन्छ नि त्यो आफूले आफूलाई चाहिँ त्यो होइन अब परमेश्वरले मलाई प्रेम गर्नु हुँदैन है, परमेश्वरले मलाई अब वास्ता गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो दिमागबाट जाओस्, हटिजाओस् है। अनि किनभने गड लभ अस है, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीलाई क्षमा गर्न चाहनुहुन्छ अनि हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ कि है। आर यु रेडी फर द्याट होइन। म चाहिँ त्यही उत्साह दिन चाहन्छु। अनि हामीसँग समस्या छ होइन, अनि हामीसँग खराब बानीहरू छ अनि हामीसँग खराब हुन्छ नि त्यो दुःखहरू छ। त्यसबाट बच्ने उपाय भनेकै नै त्यसलाई स्वीकार्नु हो होइन, त्यसलाई लुकाउनु होइन। अनि त्यसबाट बच्ने भनेको नै त्यसलाई सामना गर्नु हो होइन, अनि त्यसबाट भाग्नु होइन। अनि त्यो पापबाट विजय हुनु भनेको नै होइन परमेश्वर हुन्छ नि। अनि परमेश्वरमा भरोसा गर्नु है, परमेश्वरमा ट्रस्ट गर्नु होइन। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद यो भिडियो हामी समय हेर्नुभएको लागि।